आजको यस भिडियोमा हामीहरू कुरा गर्दैछौँ केही क्वेशन्स टेकन फ्रम द कमन इन्ट्रान्स एक्जाम। जस्तै सबैलाई थाहा छ जो अब नेपालमा मेडिकल इन्ट्रान्स एमबीबीएस बीडीएस बीएनएस बी अप्टोमेट्री यो सब जति छ त्यसको लागि एउटै एक्जाम हुँदैछ, द्याट इज द कमन इन्ट्रान्स एक्जाम ओभर देयर। ओके, त्यसको लास्ट इयरदेखि सुरु भएछ र प्रिभियस इयर त्यसको फर्स्ट इयर थियो। त्यसबाट प्रिभियस क्वेश्चन केही स्टुडेन्ट्सको मेमोरी बेस्ड क्वेश्चन हामीले बाहिर निकालेको छौँ एन्ड त्यही क्वेश्चन बेस्ड हामीले गइरहेछौँ सल्भ गर्नको लागि। र यो भिडियोमा तपाईँ त्यति क्वेश्चन मात्र हेर्नुहुन्छ जुन क्वेश्चन तपाईँको क्लास 11th को सिलेबसबाट आएको छ। ओके, फेरि अर्को एपिसोडमा हामीले लिन्छौँ क्लास 12th को सिलेबसबाट पनि आएको क्वेश्चनहरूलाई। अहिले क्लास 11th को सिलेबसबाट मैले म्याक्सिमम जुलोजीको क्वेश्चन लिनको ट्राई गरेको छु। त्यसपछि हामीले क्लास 12बाट पनि लिन्छौँ एज वेल एज फर द बोटनी एज वेल एज देयर इज द एमएटी को पनि क्वेश्चन लिन्छौँ। ओके, सो इफ यू आर द फर्स्ट टाइम अन दिस चैनल, सब्सक्राइब इट एंड all of you have your own channel over there. यहाँ तपाईले एमएटी र बायोलोजी रिलेटेड भिडियो यू आर गेटिङ फर द कमन इन्ट्रान्स एक्जाम। ओके, त केही हामीले विथ क्वेश्चन को मात्रै सल्युसन हैन, विथ हामीले जान्छौँ कन्सेप्ट। ओके, तो यहाँ के छ डाइरेक्ट एन्सेस्टर अफ द ह्युमन सोधेको छ र अप्सनमा अरु एउटा त एप र मंकी दिएको थियो। त एप र मंकीलाई त हामीले ठीक छ, देयर इज द एप एन्ड मंकी ओभर देयर। ओके, then after that there is the hominids एउटा अप्सन थियो र एउटा अप्सन थियो एन्थ्रोपोइड। यो चारटा अप्सन थियो, होमिनिड, एन्थ्रोपोइड, एप एन्ड मंकी। ओके, अब यसमा हामीले लिन्छौँ भने के छ यो पोइन्ट हेरौँ। होमिनिड हामीले भन्छौँ यो एन्सेस्टर अफ एप एन्ड ह्युमन आयो, एन्सेस्टर अफ द एप एन्ड ह्युमन। दिस वान गोइङ टु बी द नियर अबाउट 20 देखि 24 मिलियन इयर्स एगो एक्जिस्टेन्समा आएको थिए। यस, एन्थ्रोपोइड यसलाई हामीले भन्छौँ एन्सेस्टर अफ मंकी, एप एन्ड ह्युमन एन्ड यो एक्जिस्टेन्समा आएको थिए नियर अबाउट 36 मिलियन इयर्स एगो, जसलाई अलरेडी मेरो वेबसाइट nepeducation.com मा जुन ह्युमन एभोल्युसन को नोट्स छ त्यसमा पनि मैले यो टाइम पिरियडलाई मेन्सन गरेको छु। त्यसैले नोट्स एक्जामिनेसन पर्पसको लेख्नेको पोइन्ट अफ भ्यू हो, बट आफ्टर दैट अल्सो देयर आर मेनी पोइंट्स आर कंसिडर्ड इन सच अ वे दैट विल बी द भेरी इम्पोर्टेन्ट फर द कम्पिटिटिभ एक्जाम। ओके, त nepeducation.com मा यसले मैले मेन्सन गरेको छु। त एन्थ्रोपोइड यो छ एन्सेस्टर अफ द मंकी, एप एन्ड ह्युमन, यो आएको थियो 36 मिलियन इयर्स एगो। ओके, होमिनिड्स यसलाई एन्सेस्टर अफ द एप एन्ड ह्युमन भन्छौँ, यो 20 to 24 मिलियन इयर्स एगो आएको थियो। अब यहाँ एप र मंकी अप्सनलाई नहेर्यो भने तब त यो दुईटामा सेलेक्ट गर्नु पर्यो। त वी क्यान टेक द वाट होमिनिड ओभर देयर, होमिनिडलाई लिन्छौँ। तर यो एन्सेस्टर अफ द एप एन्ड ह्युमन छ, द एप इज द मोर रिलेटेड टु द ह्युमन ओभर देयर। यस, त्यसैले मंकी त यहीँबाट सेपरेट भइहाल्यो, त यो अप्सन त भएन। मिन्स वी क्यान टेक अप्सन विल बी द एप ओभर देयर। एप विल बी द मोर क्लोज टु दिस वान। ओके, दिस इज द फ्रम द इभोल्युसन। अरू इभोल्युसनबाट मेरो आइसाइटमा सायद आएको छैन, एकचोटि हेरिहालौँ। मेरो आइसाइटमा आएको छैन, मेबी ह्यापन एनी होला, द्याट इज द नट म्याटर। अब हामीले क्वेसन लिँदैछौँ एउटा, द्याट इज द फ्रम द बायोडाइभर्सिटी। बायोडाइभर्सिटी भन्नाले प्लाज्मोडियमबाट, फ्रगबाट र अर्थवर्मबाट जुन क्वेसन आएको छ त्यसलाई। एगेन विथ दिस इफ यु हेभ द एनी प्रब्लम, कमेन्ट बक्स खुला हुन्छ, तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। र कुनै पार्टिकुलर टपिकमा, यस आइ एम ट्राइङ टु गिभ द यु हेभ जो कुनै पार्टिकुलर टपिकमा तपाईँलाई भिडियो चाहियो भने कमेन्ट बक्समा गर्नुलाई म ट्राई गर्छु जति छिटो हुन्छ त्यो भिडियोलाई अपलोड गरिदिने। ओके, अब आउँछु एउटा क्वेसन थियो फरेस्ट्स अफ नेफ्रिडिया एक्सक्रेटरी सिस्टम रिलेटेड मेरो भिडियो पनि छ यहाँ। फरेस्ट अफ नेफ्रिडिया फाउन्ड इन। अब यो कहाँ पाउँछ त फरेस्ट अफ द नेफ्रिडिया। पहिला नेफ्रिडिया जुन छ दिस इज द एक्सक्रेटरी अर्गन
अफ द फाइलम एनिलिडा मिन्स अर्थवर्म, जसलाई पार्टिकुलर तपाईँलाई अर्थवर्मलाई पढ्नु छ क्लास 11th मा। र अहिलेको जुन ब्याच छ तिनीहरूलाई म भन्छु यु आर द लकिएस्ट ओभर देयर। तपाईँले दुईटा एडभान्टेज पाउनु भइरहेछ। यस दुईटा कि तीनटा भनौँ। एउटा पहिला के थियो, सबै स्टुडेन्टलाई डिफ्रेन्ट एक्जाम दिनु पर्थ्यो, डिफ्रेन्ट सिलेबस थियो, डिफ्रेन्ट प्रिपरेसन गर्नु पर्थ्यो। आजको डेटमा तपाईँलाई एउटा मात्र सिलेबस छ कमन इन्ट्रान्स एक्जामको, त्यसलाई प्रिपरेसन गर्नु छ। के अर्को कुरा के छ, अब सीई को जुन सिलेबस छ द्याट विल गोइङ टु बी द म्याच्ड विथ द योर 11th एन्ड 12th। सो तपाईँले बोर्ड एक्जामको लागि जुन तयारी गर्नुभएछ त्यसैलाई म्यानुअली अलि एमसीक्यूतिर पनि हेर्नु भने त यु आर गोइङ टु बी द प्रिपेयर फर द कम्पिटिटिभ एक्जाम 2। ओके, न त पहिला ह्युम्यान बायोलोजी पढाउँथे 12th मा, तर त्यहाँ कम्पिटिटिभ एक्जाममा ऱ्याबिट थियो। आजको डेटमा पनि धेरै स्टुडेन्टले मलाई क्वेसन पठाइरहेको छ ऱ्याबिटबाट। म तपाईँलाई रिक्वेस्ट गरौँ, ऱ्याबिट अब सिलेबसमा छैन, त्यहाँबाट क्वेसन आउँदैन तपाईँलाई कमन इन्ट्रान्स एक्जाममा। त्यसैले तपाईँ आफ्नो इफोर्ट त्यतातिर नलगाउनुहोला। यस युट्युब च्यानलमा पनि पुरानो भिडियोहरू छन् ऱ्याबिटमा, स्टुडेन्टहरूले त्यहाँ पढिरहेछ, हेरिरहेछ, त्यसपछि त्यसबाट रिलेटेड प्रब्लम आउँछ मलाई मेल पनि गरिरहेछ, व्हाट्सएप पनि गरिरहेछ, किनकि मेरो युट्युब भिडियो डिस्क्रिप्सनमा तपाईँलाई व्हाट्सएप नम्बर पनि छ, त्यहाँ पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तर त्यो ऱ्याबिटसँग रिलेटेड अब क्वेसन आउँदैन। ओके, तो यहाँ के छ, अर्थवर्ममा नेफ्रिडिया छ एक्सक्रेटरी अर्गन। देयर इज द नेफ्रिडिया इज द एक्सक्रेटरी अर्गन। अब यसमा कुरा गरियो त नेफ्रिडिया तीन टाइपको नेफ्रिडिया हामीले पढ्छौँ। एउटा छ सेप्टल नेफ्रिडिया जुन कि 15th सेगमेन्टदेखि सुरु भइहाल्छ। यो सुरु हुन्छ फ्रम द वर्ड 15th सेगमेन्ट। देन आफ्टर द्याट एउटा छ देयर इज द फ्यारिन्जियल नेफ्रिडिया। फ्यारिन्जियल नेफ्रिडिया, यो फ्यारिन्जियल नेफ्रिडिया युज टु बी द फाउन्ड इन द बन्च, यो ग्रुपमा पाउँछ। एन्ड one pair of its bunch found in the 4th segment, 5th segment and 6th segment। यो 15th segment देखि लास्ट सेगमेन्टसम्म छ। त्यस्तै अर्को नेफ्रिडिया छ द्याट इज द इन्टुगमेन्ट्री नेफ्रिडिया। एन्ड यो इन्टुगमेन्ट्री नेफ्रिडिया युज टु बी द फाउन्ड एक्सेप्ट फर्स्ट एन्ड सेकेन्ड। फर्स्ट दुईटा सेगमेन्टलाई छाड दिनुहुन्छ भने अल सेगमेन्ट्समा यो प्रेजेन्ट छ। यस सबै सेगमेन्टमा यो प्रेजेन्ट छ, द्याट इज द इन्टुगमेन्ट्री नेफ्रिडिया। तर हुन्छ के एउटा सेगमेन्टमा हेर्यो भने यसको नम्बर नियर अबाउट 200 देखि 250 सम्म हुन्छ। इन्टुगमेन्ट्री नेफ्रिडियाको नम्बर एउटा सेगमेन्टमा हेर्दा 200 देखि 250। यस, बट इन द 14th, 15th एन्ड 16th सेगमेन्ट, 14th, 15th एन्ड 16 यो सेगमेन्ट तपाईँलाई थाहा छ एकदम इम्पोर्टेन्ट छ। यो सेगमेन्ट यहाँ छ देयर इज द प्रेजेन्स अफ द क्लाइटिलम। यहाँ के छ, देयर इज द नम्बर अफ द इन्टुगमेन्ट्री नेफ्रिडिया इज नियर अबाउट 10 टाइम्स मोर देन द अदर सेगमेन्ट। अरू सेगमेन्ट भन्दा 10 टाइम्स यहाँ बढी हुन्छ भन्नाले 10 टाइम्स बढी भन्नाले 2000 देखि 2500 सम्म हुन सक्छ। त्यसैले यसलाई नाम दिन्छौँ हामीले फरेस्ट अफ द नेफ्रिडिया। भन्नाले यो फरेस्ट अफ नेफ्रिडिया इज फाउन्ड इन द क्लाइटिलर रिजन। क्लाइटिलर रिजन कुन भयो, 14th सेगमेन्टदेखि लिएर अप टु द 16th सेगमेन्ट, 14th सेगमेन्टदेखि लिएर 16th सेगमेन्ट। तर अब यहाँ एउटा कुरा छ के हामीहरूले कमनली क्लाइटिलर रिजन, क्लाइटिलम यो स्ट्रक्चर जुन ग्ल्यान्डुलर छ यहाँ गर्डल जस्तै हेरिन्छ, यसलाई क्लाइटिलम पढ्छौँ, क्लाइटिलम लेख्छौँ, हामीले क्लासमा पनि क्लाइटिलम डिस्कस गर्छौँ। तर यहाँ अलिक क्वेसनलाई के ट्विस्ट गरेको छ, जो तपाईँको अप्सनमा क्लाइटिलम छँदै छैन, राइट। त्यसैले बायोलोजीमा भन्छ अलि टर्म्स त हेर्नु पर्यो। यो क्लाइटिलमको अर्को नेम पनि छ, एन्ड त्यो छ के यो क्लाइटिलमलाई हामीले सिङ्गुलम पनि भन्छौँ। यस, सिङ्गुलम। एन्ड त्यहाँ अप्सनमा त्यही सिङ्गुलम थियो। मिन्स वाट ह्यापन, यु क्यान फाइन्ड एन्सर इज द सिङ्गुलम ओभर देयर। क्लाइटिलम हुन्थ्यो भने म भन्छु म्याक्सिमम अफ द स्टुडेन्ट जसले 11th क्लासलाई एटेन्ड गरेको छ, राम्ररी पढेको छ, त्यसले सल्भ गर्न सक्छ। अब त्यहाँ गएर क्लाइटिलमलाई हटाएर सिङ्गुलम हालिदियो भने त्यो नोन स्टुडेन्टले पनि हुनसक्छ, यो भिडियो प्रिभियस स्टुडेन्ट कसैले हेरिरहेको छ जसले एक्जाम दिएको थिए एन्ड उहाँले सिङ्गुलम नसेलेक्ट गर्यो भने त देन वाट ह्यापन, यु क्यान गेट द क्लाइटिलम नलेज हुँदा पनि तपाईँले राइट अप्सन चोइस गर्न सक्नु भएन।
ओके त्यसैले यु ह्याभ टु गो टु द डिफ्रेन्ट टर्म्स ओभर देयर क्लाइटेलमलाई सिङ्गुलम भन्छौँ र अप्सनमा सिङ्गुलम थियो क्लाइटेलम थिएन ओके दिस इज द ह्यापन एबाउट द फरेस्ट अफ द नेफ्रिडिया नेक्स्ट हामी लिन्छौँ एउटा बायोडाइभर्सिटीको लिँदैछु त्यसैले बायोडाइभर्सिटीको क्वेसन लिँदैछु अहिले organ of Bojana's yes organ of Bojana's that is the excretory organ yes एउटा क्वेसन सोधेको थिए organ of Bojana's and यो organ of Bojana's is related to यो केसँग रिलेटेड छ डाइजेस्टिभ रेस्पिरेटरी एक्सक्रेटरी लाइक दिस and one there is the video over there phylum mollusca को मैले क्लासिफिकेसन गरेको छु त्यहाँ पनि फोकस पनि गरेको छु भिडियो छ प्लेलिस्टमा हेर्न सक्नुहुन्छ organ of Bojana's this is the excretory organ of the phylum mollusca मा पाउँछ यो excretory organ यहाँ this is the related to the excretion okay then after that केही छ यसले तपाईलाई इभोल्युसनसँग रिलेटेड पनि क्वेसन छ त्यसलाई पनि लिन्छौँ एउटा फेरि हामीले आउँछ अर्थवर्ममा नै अर्थवर्मबाट नै एउटा अरु क्वेसन थियो स्पर्मेथिकल पोर यस पोर्स फाउन्ड इन कहाँ छ यो यस यु नो दैट स्पर्मेथिकल पोर जुन छ हामीहरुको sorry means earthworm को there is the we have stated यो हुन्छ के suppose that this is the fifth segment यो sixth यो 7 यो 8 and 9 the spermatheca remain present in the one pair in the 6th segment one pair in the 7th segment one pair in the 8th segment and one pair in the 9th segment एउटा 6th segment मा one pair छ one pair 7th मा one pair 8 मा र one pair 9 मा यो छ लोकेसन अफ द स्पर्मेथिका तर यसको ओपनिङ जुन छ स्पर्मेथिका इज द सिंगुलर टर्म त्यसैमा ई लगाइदिन्छु भने प्लुरल भइहाल्छ स्पर्मेथिके यसमा यसको ओपनिङ हेर्नुहुन्छ भने यसको ओपनिङ बाहिरबाट हामीले हेर्छौं यो छ एट द इंटर सेगमेंटल ग्रुप कहाँ त 6 सेगमेन्टमा जुन स्पर्मेथिका छ त्यसको ओपनिङ अगाडिको सेगमेन्टको इंटर सेगमेंटल ग्रुपसँग भन्नाले 5/6 लेख्छौं हामीले इंटर सेगमेंटल ग्रुप त्यसपछि 7 सेगमेन्टमा जुन छ त्यो अगाडिको सेगमेन्टसँग त्यसलाई त्यो 6/7 छ 6/7 त्यस्तै यो 7/8 यो 8/9 भन्नाले 7/8/8/9 त यो छ प्रेजेन्स अफ द स्पर्मेथिकल पोर 5/6 6/7 7/8 and 8/9 okay this is the spermatical pore understood यो क्वेशन हामीले अरु सायद अर्थवर्मबाट छैन सोधेको क्वेशन yes this one now I am going to be the plasmodium malarial parasite त्यहाँबाट पनि क्वेशन आएको छ yes प्लाज्मोडियम को अब प्लाज्मोडियमबाट पनि दुईटा क्वेशन सोधेको छ एउटा क्वेशन भन्छ इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम अलरेडी यु नो दैट यो बोर्ड एक्जाममा पनि धेरै चोटी सोधेको छ त्यसैले हामीले पनि पढाउँदा टिचरले पढाउँदा बोर्ड एक्जामको लागि पनि त धेरै फोकस गर्छ यो इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम यो छ इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम दिस इज द स्पोरोजोइट अप्सनमा थियो त्यहाँ यसमा खास हामीले कन्सेप्ट आइदैन एउटा भन्छ एक्सफ्ल्याजिलेसन यो पनि प्लाज्मोडियमबाट थियो तीनटा क्वेशन थियो एक्सफ्ल्याजिलेसन इज अकर्ड इन यसमा तपाईलाई अप्सनमा थियो मैक्रोगैमेटोसाइट गैमेटोसाइट एंड मैक्रोगैमेटोसाइट अरु थियो उकाइनेट यो सब गैमेटोसाइट यो दुईटा कुरा गरौँ मैक्रोगैमेटोसाइट भन्नाले के यसले फर्मेसन गर्ने हो फिमेल गैमेट इट विल बी द फर्म द व्हाट फिमेल गैमेट
तो फिमेल गैमेट में पड़ेगा जब माइक्रोगैमेटोसाइट एंड मैक्रोगैमेटोसाइट इंटर इन्टू द स्टोमक ऑफ द मस्किटो। मस्किटो को स्टोमक में जब यो इन गर्छ भने तो हुन्छ कि मैक्रोगैमेटोसाइट अंडरगोज द माइटोसिस। यो माइटोसिस गर्छ एंड त्यसपछि यसले एउटा ओभम बनाइदिन्छ जसमा कोन अफ रिसेप्सन र एउटा सानो बडी बनाइदिन्छ जसलाई भन्छ हामीले पोलार बडी। यो हुन्छ मैक्रोगैमेटोसाइटमा। यो भइहाल्यो फिमेल गैमेट। यहाँ गैमेट जुन फर्मेसन छ एउटा कुरा अरु याद राख्नु होला, कमनली हामीले के पढ्छौं, गैमेट फर्मेसन ह्यापन्ड बाय द मियोसिस। तर प्लाज्मोडियम इज एन एक्जाम्पल जहाँ के छ गैमेट फर्मेसन छ बाय द माइटोसिस। पहिला गैमेट बनिहाल्छ माइटोसिसबाट, त्यसपछि जायगोट बन्छ। जायगोट बनेपछि नाउ इट अंडरगोज द मियोसिस इन अर्डर टू मेन्टेन द नंबर अफ क्रोमोजोम। जुन हामीले मियोसिस को सिग्निफिकेन्स पढ्छौं त्यो सिग्निफिकेन्स यहाँ हुन्छ कि जायगोट फर्मेसन भएपछि मियोसिस हुन्छ। यसलाई भन्छौं हामीले पोस्ट जायगोटिक मियोसिस। ओके, तो यहाँ गैमेट फर्मेसन भयो तर त्यो माइटोसिसले भयो, मियोसिसले भएन। यो पनि एउटा भेरी इम्पोर्टेन्ट पोइन्ट छ जहाँ स्टुडेन्टले नोटिस गर्दैन तर यो ठाउँ क्वेशन बन्न सकिन्छ र हुन सक्छ आउने कम्पिटिटिभ एक्जाममा क्वेशन पनि होला। ओके, तो यहाँ के छ मैक्रोगैमेटोसाइट। माइक्रोगैमेटोसाइटमा के छ सानो हुन्छ यो आउन बित्तिकै जब यसलाई लो टेम्परेचर पाउँछ, यस लो टेम्परेचर पाएपछि देयर इज द फ्ल्याजला लाइक स्ट्रक्चर यूज टू कम आउट एंड यो जुन फ्ल्याजला लाइक स्ट्रक्चर सडनली यहाँबाट आउँछ यसलाई प्रोसेसलाई हामी नाम दिन्छौं एक्स फ्ल्याजिलेसन। नेम लियो, एक्स भन्नाले एक्सप्लोजन, फ्ल्याजिलेसन भन्नाले फर्मेसन अफ द फ्ल्याजला। यस सडनली फर्मेसन अफ द फ्ल्याजला हुन्छ त यसरी लाग्छ जस्तै हामीले एक्सप्लोडलाई जुन इन्डिकेट गर्छौं त्यस्तै डायग्राम हुन्छ यहाँ। त्यसैले यसलाई नाम दियो एक्स फ्ल्याजिलेसन। मीन्स एक्स फ्ल्याजिलेसन इज अकर्ड इन द माइक्रोगैमेटोसाइट। इट इज अकर्ड इन माइक्रोगैमेटोसाइट। इज इट क्लियर? अब यो थर्ड क्वेश्चन फेरि प्लाज्मोडियमबाट नै, जो हेमोज्वाइन इज रिलीज्ड बाय प्लाज्मोडियम इन। प्लाज्मोडियम यो हेमोज्वाइन कहाँ रिलीज गर्छ, कुन ठाउँमा? तो वी नो दैट यो हेमोज्वाइन को कन्सेप्टले हेमोज्वाइन हुन्छ कहाँ? इट इज द रिमेन जब प्लाज्मोडियमले आरबीसी लाई इन्फेक्ट गर्छ भने त आरबीसी मा हामीको स्टोर्ड हुन्छ हेमोग्लोबिन। तो प्लाज्मोडियम को फूड हामीको बडीमा दुईटा हुन्छ। एउटा जब यो लिभरमा जान्छ भने त इन द लिभर इट टेक्स द ग्लाइकोजेन। हामीले जुन लिभरमा ग्लाइकोजेन स्टोर गरेर राखेको छौं त्यसलाई यो लिन्छ। भन्नाले लिभरमा जब यो लिन्छ त लिभरमा इट टेक्स द ग्लाइकोजेन। ग्लाइकोजेन यो यसको फूड छ। यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ जो क्वेशन बन्न सकिन्छ। ओके, अर्को आरबीसी मा यसले के गर्छ, हेमोग्लोबिनलाई फिड गर्छ। त हेमोग्लोबिनमा दैट इज द हेम आयरन कन्टेनिङ कम्पाउन्ड छ र ग्लोबुलिन प्रोटिन हो। त यसले के गर्छ, ग्लोबुलिनलाई प्रोटिनलाई त डाइजेस्ट गर्न सक्छ तर हेमलाई डाइजेस्ट गर्न सक्दैन। त्यसैले यो हेम एउटा डार्क ब्राउन पिगमेन्टको फर्ममा एज ए वेस्ट प्रोडक्ट्स हेमोज्वाइन को फर्म में रिलीज हुन्छ। तो यो हेमोज्वाइन हेमोग्लोबिन को प्रोडक्ट हो। तो कहाँबाट निस्किन्छ यो? इन द आरबीसी। ओके, तो अलरेडी यू कैन फाइंड आउट इट आरबीसी कहाँ रिलीज हुन्छ यो? तो आरबीसी विल बी द रिलीज्ड इन्टु द व्हाट ब्लड स्ट्रीम। यो ब्लड स्ट्रीम में रिलीज हुन्छ कसको? इन द केस अफ द ह्यूमन बीइंग्स। ओके, तो यो हेमोज्वाइन विल बी द रिलीज्ड इन्टु द RBC of the blood stream of the human beings. Is it clear? I think this much question from the plasmodium. Okay, plasmodium को यति क्वेशन छ। एउटा अरु एभोल्युसन को हामीले कुरा गर्दै थियौ। एभोल्युसन को एउटा अरु क्वेशन मेरो ब्रेनमा भन्नाले पेपरमा मैले लेखेको छु त्यो आयो। त्यो एभोल्युसन को पनि यो टपिकमा एभोल्युसन, अर्थवर्म र प्लाज्मोडियम यो तीनटा यो भिडियोमा हामीले कम्प्लिट गर्छौं। त्यसपछि फेरि तपाईलाई नेक्स्टमा जुन क्लास 11 को अरु फ्रगबाट पनि क्वेशन आएको छ, यस अल टुगेदर बायोडाइभर्सिटीबाट पनि क्वेशन छ, त्यसलाई पनि डिस्कस गर्छौं। त लेट्स कम फर्स्ट एउटा छ के इभोल्युसनबाट which is not yes
विच इज नॉट इन प्रिमिटिभ अर्थ या अन प्रिमिटिभ अर्थ। प्रिमिटिभ अर्थमा के थिएन भन्नाले के थिएन यो कुरा गर्छ भने त अप्सन हेर्नु पर्यो यसमा। यसमा डाइरेक्टली त हामीले भन्न सक्दैन त मिथेन, अमोनिया, हाइड्रोजन एन्ड अक्सिजन, यो चारवटा अप्सन छ। ओके, अब यसको जब हामीले कन्सेप्ट लिन्छौँ भने कन्सेप्ट के छ हेर्नु। फर्मेसन बायोकेमिकल इभोल्युसनमा हामीले एउटा पढ्छौँ फर्मेसन अफ अर्थ। फर्मेसन अफ अर्थ इभोल्युसन रिलेटेड मेरो लाइभ क्लासको भिडियो पनि छ। यस त फर्मेसन अफ द अर्थमा जब कुरा गर्नुहुन्छ भने हुन्छ कि जब अर्थ फर्मेसन भएको थिए, व्हेन देयर इज द बिगिनिङ हैज बीन स्टार्टेड, द ऑल द जियोलॉजिस्ट, यस एस्ट्रोनॉमिस्ट, दे बिलिभ दैट जो इन द बिगिनिङ इट एट द भेरी हाई टेम्परेचर, जुन हेभेनली बडी आज हामीले हेर्दैछौँ अर्थ इज द फर्म अफ द सलिड भन्छ, त्यो बेलामा भेरी हाई टेम्परेचर थियो, मोल्टेन मासको फर्ममा थियो, मोलिकुल्स आर द फ्री टु मुभ थियो हैन, त्यस फर्ममा। तो यहाँ के छ जो फोर्स अफ ग्रेभिटेसन वी नो दैट बाय द न्यूटन्स लॉ अफ ग्रेभिटेसन डायरेक्टली प्रोपोर्शनल टू प्रोडक्ट अफ देयर मासेस। तो जुन एलिमेंट को एटॉमिक मास बॉडी थियो त्यसमा बॉडी फोर्स अफ ग्रेभिटेसन लाग्ने, त्यो बॉडी क्लोज आउने। इज इट क्लियर? तो यो बॉडी क्लोज आइरहेको थियो। तो बॉडी क्लोज आइरहेको थियो तो जुन एलिमेंटमा मास बॉडी थियो, जस्तै हामीले एक्जाम्पलमा लिइहाल्छौँ आयरन, कोबाल्ट, यस निकल, तो दिज आर द फर्म द सेन्टर। यो कोरमा गयो किनकि यसको मास बढी थियो, बॉडी फोर्स अफ ग्रेभिटेसन थियो, त्यो क्लोज आयो। क्लोज आयो तो यसले के गर्यो, कोर बनायो। अब यो पुरै सबै मिलेर एउटा युनिट बडीको काम गर्न थाल्यो। अब यसले अरूलाई तान्न थाल्यो। तर अरूलाई पनि तान्छ भने त के, जसको मास बढी हुन्छ त्यो आउँछ। तो जसको मास यो भन्दा कम थियो तर अरू भन्दा बढी थियो त्यो बनायो सर्फेस, जसरी एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर। आफ्टर दैट again it uses to form the gaseous envelope around it। यो gaseous envelope पनि बनाउन सुरु गरे, जसमा यसले लियो जुन एलिमेंट को मास यो भन्दा कम थियो त्यो यहाँ थियो कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन। ठीक छ। तर यहाँ हेरेर कन्क्लुजन नगर्नु होला जो अब यसमा अमोनिया छैन या मिथेन छैन, त्यस्तो होइन। अब छ के जुन यो प्रिभियस ग्यासेस थियो इन द एटमोस्फियर, यसमा हाइड्रोजन सबैभन्दा बढी एमाउन्टमा थियो। जसरी आजको डेटमा हामीले एटमोस्फियर हेर्छौँ भने देयर इज द मोर एमाउन्ट अफ द नाइट्रोजन। द प्रिभियस एटमोस्फियरमा हाइड्रोजन सबैभन्दा बढी थियो र यो एलिमेन्टमा सबैभन्दा रिएक्टिभ पनि छ। त के भयो भन्छ कि यो हाइड्रोजन कार्बनसँग रिएक्सन गरेर इट वाज एक्जिस्टिङ इन द फर्म द मिथेन। दिस हाइड्रोजन रिएक्ट्स विथ द अक्सिजन एक्जिस्टिङ इन द फर्म अफ द वाटर। यो हाइड्रोजन रिएक्ट्स विथ द नाइट्रोजन एन्ड रिएक्ट्स इन द फर्म द अमोनिया। एन्ड त्यसपछि पनि हाइड्रोजन फ्री स्टेटमा थियो। सबैसँग रिएक्सन गरेपछि पनि हाइड्रोजन वाज इन द फ्री स्टेट। एन्ड आई थिंक अब तपाईँ हेर्न सक्नुहुन्छ यसैलाई लिएर मिलर एन्ड युरेले अर्ग्यानिक कम्पाउन्ड पनि बनाएको थियो। मिलर एन्ड युरे एक्सपेरिमेन्ट पनि हामीलाई पढ्नु छ। यही कम्पाउन्डलाई लिएर उहाँले प्रिभियस एटमोस्फेरिक कन्डिसन क्रिएट गर्यो र अर्ग्यानिक कम्पाउन्डको फर्मेसन गर्यो। त्यसमा पनि एउटा क्वेसन छ सोधेको कमन इन्ट्रान्स एक्जाममा, मिन्स विच वान। अब यसमा कुन ग्यासेस यहाँ छैन, मिथेन पनि थियो, अमोनिया पनि थियो, हाइड्रोजन पनि थियो, के थिएन, अक्सिजन थिएन। त्यसैले हामीले भन्छौँ कि ओरिजिन अफ द लाइफ जुन छ त्यो अबायोजेनेसिस नै थियो। भन्नाले जब लाइफ ओरिजिनेट भएको थियो त्यो नन लिभिङ थिङबाट नै ओरिजिनेट भएको थियो। तर स्पोन्टेनियस जेनेरेसन थ्योरीलाई आजको डेटमा हामीले निग्लेक्ट गर्छौँ। उहाँले पनि के भनेको थिए जो लाइफ ओरिजिनेटेड फ्रम द नन लिभिङ थिङ्स अन द न्युमरस ओकेजन। यस, तर आजको डेटमा के भन्छ अबायोजेनेसिस पोसिबल छैन। त्यसैले तपाईहरुले सेल थ्योरी पढ्नुहुन्छ बायोजेनेसिस। भन्नाले सेल इज ओरिजिनेटेड फ्रम द नन एक्जिस्टिङ फ्रम द प्री एक्जिस्टिङ सेल। ओके, प्री एक्जिस्टिङ सेलबाट नै देयर इज द डेभलपमेन्ट अफ द सेल। सेल थ्योरीको पनि भिडियो छ, तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ कुरा गर्छु। भन्नाले त्यो बायोजेनेसिस किन भन्छ कि आज अबायोजेनेसिस पोसिबल छैन किनकि प्रिभियस एटमोस्फियर जुन थियो त्यो रेड्युसिङ थियो। कस्तो एटमोस्फियर थियो, रेड्युसिङ। त्यहाँ हाइड्रोजनको एमाउन्ट बढी थियो। त्यसैले तपाईले केमिस्ट्रीमा पढ्नुहुन्छ हाइड्रोजनसँग रिएक्सन हुँदा रिडक्सन हुन्छ, त्यो रेड्युसिङ एटमोस्फियर थियो। तर आजको जुन एटमोस्फियर छ हामीको त्यो अक्सिडाइजिङ छ। जुन पनि एलिमेन्टलाई हामीले राख्छौँ एयरमा त इट मेक्स द रिएक्सन विथ द अक्सिजन। त आजको डेटमा एटमोस्फियर इज द अक्सिडाइजिङ, प्रिभियस एटमोस्फियरमा
इट वाज रेड्युसिङ, त्यसैले रेड्युसिङ एटमोस्फियरमा अबायोजेनेसिस वाज पोसिबल, तर अक्सिडाइजिङ एटमोस्फियरमा अबायोजेनेसिस अब पोसिबल छैन। दिस वाज द क्वेसन फ्रम द कमन इन्ट्रान्स एक्जाम। एन्ड अरू क्वेसन थियो एउटा इभोल्युसनबाट नै लिइरहेको छु। यस, which भन्छ के फर्स्ट formed simple compound on the direction of origin, first formed simple compound in the direction of origin, is। अब यसमा पहिला सिम्पल कम्पाउन्ड कुन फर्मेसन भएको थियो, जसरी हामीले मिलर एन्ड युरे एक्सपेरिमेन्ट लिएको थियो त्यसमा बनेको थियो एमिनो एसिड मिन्स प्रोटिन, यस, एन्ड न्युक्लिक एसिड, प्युरिन र प्यारामिडिनको फर्मेसन भएको थियो त्यो न्युक्लिक एसिड। दिस इज द, जबकि अप्सनमा तपाईलाई न्युक्लिक एसिड एन्ड प्रोटिन छ, त्यो प्रोटिनको ठाउँमा एमिनो एसिडको ठाउँमा हामीले प्रोटिन लिन सक्छौँ। त्यहाँ अप्सनमा एमिनो एसिड न्युक्लिक एसिडसँग छैन, तर एमिनो एसिड एन्ड प्रोटिन छ, त बोथ आर द सेम थिङ, त्यसैले त्यसलाई हामीले सेलेक्ट नगर्ने। युरिया एन्ड न्युक्लिक एसिड फर्मेसन भएन, युरिया धेरै पछाडि आयो, युरिया एन्ड प्रोटिन पनि होइन, त देयर इज द प्रोटिन एन्ड न्युक्लिक एसिड पहिला सिम्पल कम्पाउन्ड थियो जुन फर्मेसन भएको थियो। इज इट क्लियर? यो छ इभोल्युसनबाट आएको क्वेसन इन द लास्ट इयर अफ द कमन इन्ट्रान्स एक्जाम। ओके, दिस मच। फेरि तपाईँलाई नेक्स्ट भिडियोमा अरू क्वेसन लिन्छु, क्लास 11बाट आएको, तपाईँको 11th सिलेबसबाट आएको। यस, त्यसलाई डिस्कस गर्छौँ फेरि नेक्स्ट भिडियोमा, छिटै अपलोड हुन्छ यो। इफ यु आर द फर्स्ट टाइम सब्सक्राइब गर्नु। फेरि वी सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू भेरी मच।